अहिलेसम्म 149 थान मोटरसाइकल हामीले नियन्त्रणमा लिएका छौँ र अहिले अनुसन्धान हामीले गर्दैछौँ। 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। स्वरूप परिवर्तन गर्यो होइन, स्वीकृति नलिई सवारी साधनको साइलेन्सर चेन्ज गर्यो, सिट रङ, स्वरूप, नम्बर प्लेट, लुकिङ ग्लास, सक, ह्यान्डल। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क। 2081 श्रावण 30 गतेदेखि भदौको 2 गतेसम्म भनेपछि आजसम्म हामीले फेरि अभियान सञ्चालन गऱ्यौँ। यो चाहिँ महाअभियान अझ होइन सञ्चालन गऱ्यौँ र यस क्रममा आज अहिलेसम्म 149 थान मोटरसाइकल हामीले नियन्त्रणमा लिएका छौँ र अहिले अनुसन्धान हामीले गर्दैछौँ। यो अहिले प्रारम्भिक अनुसन्धानबाट के देखियो भने पहिलो पटकैदेखि चौथो पटकैसम्म चाहिँ देखियो यो 149 मध्ये ए पहिलो पटकै कोही चाहिँ चौथो पटकैसम्म पनि देखिया छ। र अब कानुनी कारबाही यहाँहरूलाई थाहै छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, त्यसमा 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। स्वरूप परिवर्तन गर्यो होइन, स्वीकृति नलिई सवारी साधनको साइलेन्सर चेन्ज गर्यो, सिट रङ, स्वरूप, नम्बर प्लेट, लुकिङ ग्लास, सक, ह्यान्डल होइन, इन्जिन चेचिसमा परिवर्तन गर्यो, ध्वनि प्रदूषण हुने खालका पाठ पूर्जा हाल्यो भने 15,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था चाहिँ छ सवारी तथा यातायात व्यवस्था ऐनमा। त्यो चाहिँ के अरे वर्कसप सञ्चालक होइन, वर्कसपमा काम गर्ने मजदुर साथीहरूले त्यो चाहिँ बुझिदिनु पऱ्यो, यो चाहिँ कानुन विपरीतको काम हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो। र अब हामी यो 149 थान मोटरसाइकलको सम्बन्धमा के कारवाही गर्छौँ भन्दाखेरि, अब हामी जानकारी दिनुपर्ने हामीले दिइसक्यौँ अब होइन। अब यसमा चाहिँ जो दोषी छ, स्वरूप परिवर्तन जसले गरेछ छैन हामी अनुसन्धान गर्छौँ, गरिसकेपछि जसले गरेछ अब हामी तत्कालै के गर्छौँ भने कानुन बमोजिम कारवाही गर्छौँ होइन, कानुन बमोजिम अधिकतम कारवाही चाहिँ हामी गर्छौँ। अब त्यो क्रममा हामीले के पनि गर्न सक्छौँ, अत्यधिक पटक पटक पनि नमान्ने, चौथो पटकसम्म नमान्ने, अटेर गर्ने, कानुन हातमा लिन खोज्ने व्यक्तिलाई हामी मुलुकी अपराध संहिता 2074 बमोजिम त्यहाँ छ क्या, सार्वजनिक शान्ति भङ्ग गर्न नहुने छ। अहिले त सार्वजनिक शान्ति यत्रो कोलाहल मचाइराखेको छ होइन, कसैलाई सुत्न दिएको छैन, सबैलाई डिस्टर्ब गरिरहेको छ, त्यो भएको हुनाले हामी के गर्छौँ यसमा सार्वजनिक शान्ति भङ्ग गरेतर्फ पनि कारवाही गर्न सक्छौँ। त्यसमा 1 वर्षसम्म सजायको व्यवस्था पनि छ होइन, त्यस्तै गरी अभद्र व्यवहारको कसुर पनि आकर्षित हुनसक्छ, किनकि त्यहाँ छ नि त होइन, त्यहाँ महिला बालबालिकालाई दुःख हेरानी दिनु हुँदैन भन्ने छ नि। अब पड्काइदिएपछि त, कानमै ल्याएर पड्काइदिएपछि त सार्वजनिक शान्ति त भङ्ग गर्यो होइन, के अरे हैरानी दुःख हैरानी त भइहाल्यो, उसले त अनुभव गर्यो दुःख हैरानी, त्यता पनि हामी लान सक्छौँ है। अब त्यो भएको हुनाले हामी अनुसन्धान गरेर कुकुरलाई लाने त्यो चाहिँ हामी सल्लाह गर्छौँ। र स्वरूप परिवर्तन गरी सवारी चलाउँदा के असर पर्छ, अब हामी सबैले बुझ्नुपर्ने, यसले दुर्घटना निम्त्याउँछ होइन, बढीभन्दा बढी दुर्घटना हुन्छ साथी, तपाईँहरू वर्कसपवालाहरूले बुझ्नु पऱ्यो होइन, बढी दुर्घटना हुन्छ, ध्वनि प्रदूषण हुन्छ होइन। यो त अहिले पर्यटकीय राजधानी हो नि त, यो त पर्यटकीय राजधानीमा त पर्यटकीय राजधानी जस्तो व्यवहार पनि अब हुनु पऱ्यो कि, हामी सबै पर्यटकीय राजधानी कस्तो हुनुपर्छ होइन, कति शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा त सबैले जानकारीमा चाहिँ सबैलाई जानकारी हुनु पऱ्यो,